नमस्ते साथीहरु, तपाईलाई फ्याक्ट नेपाल च्यानलमा स्वागत छ। म हो सुभाष। आउनु सुरु गरौँ अमेजिङ साइन्टिफिक फ्याक्ट्सहरु। के तपाईले विश्वास गर्न सक्नुहुन्छ यो चम्चामा अटाउने बराबरको सब्स्ट्यान्सको वेट 6 बिलियन टन हुन्छ? पढ्नु भएन त अचम्म। साँच्चैकै एउटा यस्तो सब्स्ट्यान्स युनिभर्समा छ जसको वेट 6 बिलियन टन हुन्छ। त्यो यही चम्चामा अटाउने बराबरको सब्स्ट्यान्सको हो त। त्यो सब्स्ट्यान्स यसमा अड्छ, सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। कुन चाहिँ यस्तो सब्स्ट्यान्स हो जुन यस्तो यो चम्चाको बराबरमा अटेर 6 बिलियन टन हुन्छ त? त्यो हो न्युट्रोन स्टार, जुन एउटा चम्चामा अट्न त सक्छ तर त्यसलाई उठाउन सक्नुहुन्न। किन यस्तो हुन्छ त? किन न्युट्रोन स्टार त्यति भारी हुन्छ त? न्युट्रोन स्टार भनेको चाहिँ के हो? न्युट्रोन स्टार भनेको हो एउटा डेड स्टार जस्तै हो, जुन स्टारको पहिला सुरुमा स्टार कस्तो हुन्छ, किन साइन गर्छ, पहिला फ्यूल हुन्छ, त्यो बलिरहेको हुन्छ, त्यो चेन्ज भइरहेको हुन्छ, जसको कारणले गर्दा के हुन्छ, लाइट इमिट गर्छ। जुन टाइममा फ्यूल सकिन्छ नि, फ्यूल सकेपछि जुन हाम्रो स्टार हुन्छ त्यो के हुन्छ, अब आफ्नो लाइटहरू डिम गर्दै गर्दै गएको हुन्छ। त्यो न्युट्रोन स्टार लगभग डेड कन्डिसनै हो। के डेड कन्डिसन भइसकेपछि त्यो के गर्छ भने त्यसको बीचमा जुन ग्राभिटी हुन्छ नि, बीचको ग्राभिटी एकदम हाई हुन्छ। क्या जसको कारणले गर्दा के हुन्छ नि, बाहिर रहेको जुन अब्जेक्ट हुन्छ नि, बाहिर रहेको अब्जेक्ट त्यसलाई के गर्छ, श्रिङ्क गर्छ, आफ्नो भित्र ल्याउँछ, एकदम कोचाएर एकदम सानो पार्टिकल्स गराइन्छ। सानो पार्टिकल्स गराउँदाखेरि त्यसले साइज त घटाउन सक्छ तर वेट त हटाउन सक्दैन नि। त्यसै कारणले स्टारको सुरुमा कति हुन्छ, 6 बिलियन टन जति हुन्छ। जब त्यसलाई श्रिङ्क गरिदिन्छ, एउटा टाइनीमा एकदम श्रिङ्क गरिदिन्छ, टाइनी होल टाइपकोमा श्रिङ्क गरिदिन्छ, त्यो चम्चामा अट्न चम्चाको जत्रै साइज चाहिँ हुन्छ तर त्यसको वेट 6 बिलियन टन हुन्छ। यो फ्याक्ट सुनेर तपाईँलाई अचम्म लागिसकेको छ भने भिडियोलाई लाइक गर्नु। इन्फ्रारेड क्यामेराको बारेमा तपाईँले सुन्नुभएको छ। त्यो कस्तो क्यामेरा हो? त्यो हामी सबैलाई थाहा छ। त्यो एउटा यस्तो क्यामेरा हो जसले के गर्छ, हिटलाई सेन्स गर्छ। के मतलब कहाँबाट हिट इमिट भइरहेको छ त्यो ठाउँमा रेड देखाउँछ, अरू ठाउँमा ग्रिन येल्लो जुन कलर तपाईँले सेट गर्नुभएको छ त्यो देखाउँछ। त्यस्तो क्यामेराले एउटा जानवरलाई डिटेक्टै गर्न सक्दैन, किनभने लिभिङ अब्जेक्टहरू सबै त हिटअप भइरहेको हुन्छन्, हिट त हुन्छन् त्यो नर्मलमा, तर पनि त्यसलाई लगभग इन्फ्रारेड क्यामेराले पनि डिटेक्ट गर्न सक्दैन। त्यस्तो जीवको नाम के होला? त्यो हो पोलार बियर। सुन्दा अचम्म लाग्छ, पोलार बियरलाई इन्फ्रारेड क्यामेराले पनि देख्न सक्दैन। इन्फ्रारेडले देख्ने के हो? हिट। हिट भन्ने चिज पोलारबाट निस्किँदैन, लगभग निस्किँदैन, हल्का हल्का त निस्किन्छ जो है, तर लगभग निस्किँदैन। के पोलार बियरलाई इन्फ्रारेड क्यामेराले छोप्न सक्दैन। यो किन भन्दा चाहिँ उनीहरूको जुन शरीरमा रहेको जुन बालहरू हुन्छ, कभरहरू, जुन कभर गर्नको लागि जुन बालहरू बनेको हुन्छ, त्यो बालहरू एकदम बेस्ट हुन्छ। कि यति वर्किङ, यति पर्फेक्ट वर्किङ हुन्छ नि, जसको कारणले गर्दा के हुन्छ भनेपछि पोलार बियरबाट हिट बाहिर आउनै दिँदैन त्यसको फरले। हरेक साल 7.5 सेन्टिमिटर दरले अलास्कातर्फ हवाई जाँदै जाँदै जाँदैछ। यो किन भइरहेको छ त? किनकि हाम्रो अर्थ एउटा युनिफर्म मोसनले घुमिरहेको छ हो, जसको कारणले गर्दा के हुन्छ नि, हाम्रो तलपट्टिको जुन टेक्टोनिक प्लेट्सहरू छन् तिनीहरू पनि मुभ गरिरहेको छन्, जसमा त सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दा जुन रोटेट भइरहेको हुन्छ नि, त रोटेट भएको कारणले गर्दा के हुन्छ नि, इनर कोरहरू पनि रोटेट हुनु पर्यो। इनर कोरहरू रोटेट हुँदाखेरि त्यो बाहिरको त्यो टाइटानिक टेक्टोनिक प्लेट्सहरू हुन्छ नि, जाइगोनिक प्लेट्स पछि आउने जुन टेक्टोनिक प्लेट्सहरू हुन्छन् त्यो धरी आफैमा रोटेट भइरहेका छन्, जसका कारणले गर्दाखेरि हरेक साल 7.5 सेन्टिमिटरको दरले हामीले हवाईलाई अलास्कातर्फ जाँदै गइरहेको देखिन्छ। लगभग 2.3 बिलियन इयर पछि हाम्रो सोलर सिस्टममा कोही पनि लिभिङ मानिसहरू हुने छैनन्, लिभिङ अर्गानिजमहरू हुने छैनन्। किन हुने छैनन् भन्दा चाहिँ अबको मिलियन्स इयर पछि नै सनहरू यति ब्राइट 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 हुँदै जान्छ, जसको कारणले गर्दा यसले के हुन्छ, बढी बढी हिट रिलिज गर्दै गर्दै जान्छ। अबको मिलियन्स इयरमै सन यति हिटअप भइसक्या हुन्छ कि त्यसले हाम्रो समुद्रमा भएको सबै पानीहरूलाई इभापोरेट गर्नेछ। इभापोरेट गरेर लगभग जुन यो हाम्रो समुद्रको पानी छ नि, जुन सबै इभापोरेट भइसकेपछि लाइफ भनेको अर्थमा इम्पोसिबल छ। जस्तो अहिले मार्समा छ नि सब ड्राई, त्यस्तै अर्थमा हुन्छ। ड्राई भइसकेपछि त ह्युमन बिङ या कुनै पनि लिभिङ अर्गानिजम बाँच्न सक्दैन। त्यसै कारणले गर्दा अबको मिलियन्स इयरमै संकेतहरु त देखिन थाल्छन् तर एक्चुअली एक्सटिंक्ट हुने चाहिँ 2.3 बिलियन पछि नै हो, इयर्स पछि नै हो। अब त्यो टाइमको लागि लिएर अहिले नै आतिनु पर्ने जरुरी त छैन। 2.3 बिलियन इयर सम्म त हाम्रो पुस्ता जाग्ला नि हैन र बाँच्ला नि हैन र। त्यसै कारणले गर्दा यदि हजुरलाई अझै पनि 2.3 बिलियन इयर जुन बाँकी छ त्यसमा पनि यस्तै अमेजिङ साइन्टिफिक फ्याक्टहरु जान्न मन छ भने यो च्यानल सब्स्क्राइब गरी बेल आइकन अवश्य दबाउनु होला। किनभने 2.3 बिलियन इयर पछि त मर्नु नै छ है, आफ्नो शाखा सन्तान मर्नु नै छ भने अहिले सब्स्क्राइब किन नगर्ने? त्यसै कारणले सब्स्क्राइब गरी लाइक गरी बेल आइकन अवश्य दबाउनु होला। र यदि तपाईलाई साइन्टिफिक फ्याक्टहरु अझै चाहिएको छ भने तल कमेन्ट बक्समा लेख्नु होला, वी नीड मोर। म अब्भियसली नेक्स्ट पार्ट पनि लिएर आउने छु, यो भन्दा पनि अझ अमेज पार्ने साइन्टिफिक फ्याक्टहरु। धन्यवाद।